प्रेम राय परीक्षित को तीन कविता आज को बसाई में। पहिलो कविता युग घड़ी र परिवर्तन। आज अनायस हामी माथि कालो बादल मडारी रहेको छ, जुन देख्दिन आकाशको विशाल पटंगिनीमा ताराहरू मुस्कुराउँदैनन्। र पनि परिवर्तनका पालुवाहरू ओइलाएका कहाँ छन् र? निराशाहरू अग्लिएका कहाँ छन् र? आशाका त्यान्द्राहरू चुडिएका कहाँ छन् र? आज आकाशमा जुन रोयो भनेर मुस्कुराहटहरूले हार मानेका कहाँ छन् र? मनहरू भाँचिएर सकिएका कहाँ छन् र? सेतका थोपाहरू टल्किन छाडेका कहाँ छन् र? त्यसैले मात्र पर्ख तिमी त्यो सुदूर समय त्यसैले मात्र पर्ख तिमी त्यो सुदूर समय जुनको आलिङ्गन अनि घामले बीजारोपण गरेको एउटा क्रान्ति र एउटा भारी युगको अन्त्य इन्द्रेणीको ईर्ष्या गर्दै डढेका ती राता बादलहरू, किनकि युग रात र दिन जस्तै हो, समय घडी ऊ घण्टाको सुई, म अनि तिमी क्रमशः मिनट र सेकेन्डको सुई, बुझ तिम्रो सामर्थ्य जो तिमी घुमाइरहेछौ, तिम्रो सामर्थ्य जो तिमी घुमाइरहेछौ। अब अर्को कविता असमर्थता। महाशय, हजुरले चाहे जस्तै बालुवाको प्रशंसा गर्दै म कविता लेख्न सक्दिन। महाशय, हजुरले चाहे जस्तै बालुवाको प्रशंसा गर्दै म कविता लेख्न सक्दिन, जो मेरा सुन्दर आशाहरू सोसिरहन्छ, जो मेरा जिजु बाजे र बाउको पसिना लुकाएर थोरै चिसो मुस्कुराइरहन्छ, आफ्ना कणहरू ठोकाउँदै बेसुरा सङ्गीत भरिरहन्छ। त्यसैले मलाई माफ गर्नुहोस् महाशय, हजुरले भने जस्तो म बालुवाको प्रशंसामा कविता लेख्न सक्दिनँ। म फुल र पातका, डाँडा र पाखाका, अनि घाम र जुनका कविता लेख्न सक्दिनँ, किनकि देश भुङ्रोमा जलिरहेको बेला रोमियन सम्राट झैँ म बेसु र बाँसुरीको कविता लेख्न सक्दिनँ। रोमियन सम्राट झैँ म बेसु र बाँसुरीको कविता लेख्नै सक्दिनँ। यहाँ सुमेरु पर्वत घुमेर आउने कुमारजी शहीद हुन्छन्। यहाँ सुमेरु पर्वत घुमेर आउने कुमारजी शहीद हुन्छन्, अनि गोडा मुल्ने गणेशजीहरू पूजित हुन्छन्। महाशय, मलाई थाहा छ मेरो कविता तपाईँलाई मन पर्दैन, कारण म गणेशजी बन्न सक्दिनँ। त्यसैले माफ गर्नुहोस् महाशय, तपाईँले भने जस्तो गणेशजीको प्रशंसा गर्दै म कविता लेख्न सक्दिनँ। म कवि विसङ्गतिको पहाड उखेल्ने मान्छे, म आफै विसङ्गतिको
पांडोरा बक्स बन्न सक्ति। यहाँ विष्णुहरू विष्णुकै अभिशाप भएका छन्। यहाँ महेशहरूले महादेवकै चिर हरण गरेका छन्। यहाँ भीष्म पितामहहरू मौन छन् द्रौपदी वस्त्र हरणमा। यहाँ दुर्योधनहरू अट्टहास गर्छन् मिडिया र अखबारहरूमा र जल्छन् मान्छेका सपनाहरू। दिन रात आर्यघाट र वनकालीका अँध्यारो जङ्गलमा निहोरिन्छन् सूर्यमुखीहरू। फुल्छन् घोर ताप्रेहरू मखमली बगैँचाहरूमा। भन्नुहोस् त महाशय, म कसरी लेख्न सक्छु हजुरको श्रीपेशको र फेटाको कविता? जनता कोठामा भेडा बाख्रा झैँ थुनिएका बेला कसरी लेख्न सक्छु हजुरको सडकको कारगेटका कविता? त्यसैले महाशय, म हजुरले भने जस्तै कविता लेख्न सक्दिनँ, हजुरले सोचे जस्तै कविता लेख्न सक्दिनँ, किनकि मेरो कविता ललिता निवासमा बस्दैन, धमिजा र लाउडाले झैँ डस्दैन, अनि मुखमा राम बगालीमा छुरी धस्दैन अर्को कविता अथवा अन्तिम कविता, अस्तित्व साटिएको दिन। तिम्रो सौन्दर्यसँग मैले मेरो जीवनको सुगन्ध साटेपछि तिम्रो मृग नयनी आँखासँग मैले मेरो दृष्टिकोण साटेपछि तिम्रो गुलाबी ओठसँग मैले मेरो मृदुता साटेपछि तिम्रो हरिणी चालसँग मैले मेरो गन्तव्य साटेपछि तिम्रो नागबेली कपालसँग मैले मेरो सिङ्गो मन साटेपछि तिम्रो सुडौला अवयवसँग मैले मेरो कोमलता साटेपछि म अहिले वस्त्र हराएर निर्वस्त्र भएको छु। परिचय हराएर आफ्नै घरबारीमा अङ्गीकृत भएको छु। तिमीलाई थाहा छैन होला साटिनुको पीडा, घरबारी धितो राखिनुको पीडा, अग्लाहरूको अगाडि आफ्नो उचाइ नापिनुको पीडा र सूचीबाट आफ्नो नाम काटिनुको पीडा